आ बुढी, अहिले म काममा व्यस्त छु, पछि कुरा गरौँला है। ल बाई। के तेरी बुढीको फोन आएको? होइन, मेरी बुढीको फोन आएको। ए, मेरी बुढीको फोन आएको? होइन, तेरी बुढीको फोन आएको। मैले पनि सुरुमा तेरी बुढीको फोन आएको भनेर सोधेको त नि, कुरै बुझेन। अरू कुरा छोडिदिउँ। जे होस्, हामीले बुढी चाहिँ सोझी पाएकै हो। तेरी बुढी पनि साह्रै सोझी तँलाई धेरै माया गर्ने, मेरो बुढी पनि साह्रै सोझी मलाई धेरै माया गर्ने। हो यार, हामीलाई हाम्रो बुढीले लास्टै माया गर्ने, हामीले बुढी चाहिँ पाकै हो। अरूका बुढीहरूको योसँग लागि उसँग लागि भनेर नराम्रो हल्ला सुनिन्छ, हाम्रा बुढीहरूको चाहिँ अहिलेसम्म त्यस्तो नराम्रो हल्ला केही सुनिँदैन, हामीले बुढी चाहिँ पाकै हो। ठुक्क कामकाज केही छैन, बुढीको तारिफ गरेका छन्, बसेका छन्। बुढीले नि बुढाको सोझोपनको कति फाइदा उठाउँछन् भन्ने कुरो त भोग्नीलाई मात्रै थाहा छ, मैले मजाले भोगेको छु, मलाई थाहा छ के। मैले मेरो बुढीलाई यो संसारका सबैका स्वास्नी भन्दा नम्बर एक सोझी ठान्थे केटा हो, नम्बर एक सोझी ठान्थे। तर मेरी बुढी त नि यो संसारका सबैका स्वास्नी भन्दा पनि नम्बर एक फटा रहेछ, नम्बर एक फटा रहेछ मेरी बुढी। मलाई त मेरी बुढी भन्न पनि घिन लागेर आउँछ, घिन लागेर आउँछ। त्यही भएर हेरौ केटा हो, तिमीहरूले पनि बुढीलाई धेरै विश्वास नगरौ, नत्र पछि आएर म जस्तै पछुताउनु पर्ला तिमीहरू। धेरै विश्वास नगर तिमीहरूले आफ्नो बुढीलाई। ए साउनी, साउनी, मेरो पैसा खातामा लेखेर राख्नुहोस् है, म पछि आएर तिर्छु ल केटा। म गएँ। जहिले आउँछ रक्सी खाएर जान्छ, खातामा लेख भनेर जान्छ, उधारो कति भइसक्यो। कस्तो मान्छे रहेछ, आफ्नै बुढीलाई नराम्रो भनेर गयो। आफ्नो बुढीको बानी भएर जे जस्तो भयो नि अरूको अगाडि त राम्रो पो भन्नुपर्छ। त्यही त, हाम्रो बुढीहरूको पनि बानी बेहोरा त कहाँ राम्रो छ र। तैपनि बुढीलाई हामीले अरू अगाडि नराम्रो भनेकै छैन, तारिफ गरिराखेकै छौँ। अहिले पनि तारिफ गरिराखेकै त हो नि। हो, सबै हामी जस्तो कहाँ हुन्छन् त, छोड्दे रैसियान त। लास सरम भन्ने चिज केही छैन है, कमसेकम रात त पर्न दिनुपर्छ नि। गर्नेलाई भन्दा देख्नेलाई लाज भने यही हो। नसकिने भयो आजभोलिका आधुनिक श्रीमतीहरूले, बुढोले अत्तो पत्तो नदिकन विदेशमै हराउनुको कारण त यो पो रहेछ। हुन त म पनि घरमै हुँदा हुँदै पनि मेरो बुढी अड्कैसँग सुतेर ऊ बच्चा त्यत्रो बनाइसकी कसलाई के भन्नु।
यसलाई त झन् केही भन्नै मिलेन। यसको त झन् एक वर्षदेखि बुढो विदेशमै गायब छ, कसलाई के भन्नु? म त केही पनि बोल्दिनँ, बोलेर पनि के नै हुन्छ र? केही हुँदैन। तर यति थाहा भयो कि यो शान्ति भाउजू पनि चन्द्रसँग लागेरै छिन् भन्ने कुरा आज मजाले थाहा भयो। एक दिन समयले देखाउँछ जुन आज मलाई देखाइरहेको छ। हर्के दाजु, होइन म यो के देख्दैछु? तपाईँ विदेशबाट आउनुभयो? आएँ। ठिक गर्नुभयो दाजु, धेरै ठिक गर्नुभयो। तपाईँ एक एक वर्षसम्म सम्पर्कविहीन हुँदा त नि हामीले त माया नै मारिसकेका थियौँ। ए साँच्चै मैले त दाजुलाई ढोक्नै बिर्सेछु नि त, खै खुट्टा ढोक्छु। हातमै ढोक। हर्के दाई, खै तपाईँको खुट्टा मेसिनले खायो। कसरी खायो? अब यो बाटोमा कसरी खायो भन्नु, पछि भनौँला नि। अनि मेरो घरतिर त सब ठिक छ नि? खै दाजु, ठिक छ भनौँ कि ठिक छैन भनौँ, म पनि सबै कुरा पछि भनौँला नि त दाजु है। अब यो बाटो बाटोमा के भनौँ, म भोलि बिहानै आउँछु दाजु। हुन्छ नि त, उसो भए सबै कुरा भोलि बिहानै गरौँला। अहिले चाहिँ मेरो घर हिँड्न त। अहिले नजाउँ होला दाजु, अहिले म तपाईँसँगै तपाईँको घर गएँ भने नि कथाले अर्कै मोड लिन्छ, त्यही भएर नजाउँ होला। पहिला भाउजूसँग भेटेर मुड चेन्ज गर्नुहोस् दाजु। फेरि भाउजूसँग भेटेर मुड चेन्ज नगर्दै मेरो कुराले मुड चेन्ज भयो भने कथा बिग्रिन्छ क्या दाजु। ल दाजु, बिस्तारै जाँदै गर्नुहोस् है, म गएँ। ल ल जा। होइन यसको ठट्टा गर्ने माइ अझै गएको रहेछ त। होइन यसले जाँड खान थालेछ कि घ्या हो, कहिल्यै नखाने मान्छे ठस ठसी गनाइरहेछ त। सबै कुरा भोलि थाहा भइहाल्छ नि भाइ। हिँड्छ हजुर। तिमीहरूलाई खेल्न पाएपछि भोक पनि लाग्दैन है? स्कुलबाट आएपछि खुरु खुरु खाजा खाएर पढ्न बस्नु नि। खालि खेल्न गएको छ, खेल्न गएको छ। भोलिदेखि खेल्न गएको थाहा पायो भने मैले जाने छु। अलिअलि त खेल्नु परिहाल्यो नि। ए, यो अलिअलि हो नि खाजा खानलाई। शान्ति, शान्ति राम्रोसँग बस, बच्चाहरूको ख्याल राख, म पैसा कमाएर छिट्टै फर्किन्छु। Thank you.
हजुर एक एक वर्षसम्म नानी बाबु अनि मलाई बिर्सेर कहाँ हराउनु भएको थियो हजुरलाई हाम्रो याद आएन धेरै याद आयो याद आएर के गर्नु तिमीहरूलाई सम्झिने मौकै मिलेन काम गर्ने क्रममा मेसिनले खुट्टा काटेर एक वर्षसम्म न काम गर्न सके न तिमीहरूलाई यस्तो भयो भनेर खबर नै गर्न सके धन्ड भाग्य बलियो रहेछ बाँचेर आएर तिमीहरूको मुख हेर्न पाए कति साथीहरूले त मेरै आँखा अगाडि आफ्नो ज्यान गुमाए साथ टेन्सन नलिनुहोस् हजुर हामी नेपालीहरूको जिन्दगी भनेकै यस्तै हो अब जे जे भयो भयो यसले एउटा नराम्रो घटना सम्झेर बिर्सिदिनुहोस् भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्छ बितेका कुरालाई सम्झेर चिन्ता गरेर आफूलाई कमजोर नबनाउनुहोस् अब नयाँ तरिकाले जिन्दगीलाई अगाडि बढाउनुहोस् ल म चाहिँ लागेँ हुन्छ हजुर राम्रोसँग जानु यहाँसम्म ल्याएर सहयोग गरिदिनु भयो म यो गुण कहिले पनि बिर्सिने छैन गुण बिर्सिने नबिर्सिने त्यो त हजुरको ठाउँमा छ यो त मेरो मानवताको नाताले गर्ने कर्तव्य हो आज तपाईँलाई पर्दा म भोलि मलाई पर्दा तपाईँ आलो पालो चलिरहन्छ आखिर मान्छेले मान्छेलाई गर्ने सहयोग यही त हो नि होइन र हजुर ल अब चाहिँ लागे बाँकी जिन्दगी हाँसी खुसी बिताउनु होला बाउको छोरा हो भनेर तेरो बाउले भने के बुझ्दैन बाबु म के गर्नु मलाई अब कोही चाहिन्न म एक्लै जन्मे मान्छे हो एक्लै जिउँछु एक्लै मर्छु कोही चाहिन्न आज मलाई मेरो आफ्नै स्वास्नीले समेत घात गरी यस्तो घात गर्न पाइन्छ यस्ता घात गर्नेले मसँग किन बिहे गरे किन पहिला दगुरियो यदि यसले मलाई घात गर्छ भन्ने थाहा पाएको भए नि मरे मैले यसलाई पहिलो नै भगाउनु थिइनँ मेरो सोझो फोनको फाइदा उठाउने यसले मलाई त यार मेरो मलाई मलाई छुनी त कोस् कोही होइन मेरो
तिमीहरू आमा छोरा मेरो घरमा किन बसिरहेछौ? मेरो घरबाट निस्केर गइहाल। मलाई तिमीहरूको आमा छोरा चाहिँदैन, चाहिँदैन। अनि तिमीले किन कुरा बुझ्दैनौ? कुन बेलाको रिस पोख्दैछौ मलाई? पहिला त कहिले पनि यो आँखाबाट आँसु झर्न दिन्न भनेर बिहे गरेको होइन, ती सबै बाचाहरू बिर्स्यौ, अहिले किन यस्तो गर्दैछौ भन त? यो प्रश्न तैँले आफैले आफैलाई सोध। जिन्दगीमा यति ठुलो पाप गरेर अहिले मेरो अगाडि त अशुद्ध भन्न खोज्दैछस्? आफैले आफैलाई सोध। तैँले यत्रो तल्का मचाएर होइन कुन मुख ल्याएर कुन मुख देखाएर मेरो घरमा बसिरहेको के? निस्केर गइहाल त। मलाई हेर्नु हो तिमीहरूलाई मैले जानेछु। आजदेखि तिमीहरू मेरो लागि मरिसक्यौ, मरिसक्यौ। आजदेखि नि तिमीहरूको म अनुहार पनि हेर्न चाहन्न। मैले तिमीहरूलाई यो घरमा देख्न नपरोस्। साला यार, जिन्दगीमा पनि के पर्छ पर्छ। मेरो सोझोपनको फाइदा उठाएर नाठोसँग सुतेर बच्चा जन्माइदिने यार, यस्तो गर्न मिल्छ? मलाई हेप्ने सोझो देखेर हेप्ने मलाई। जिन्दगी बाँच्नुभन्दा त मरेकै बेस। न कसैको भनाइ सहनुपर्ने, न पिटाइ खानुपर्ने, बरु मरेकै आनन्द। बाबु के भो? नराम्रो सपना देखे। के देखिस त्यस्तो? केही डराउनु पर्दैन, ल सुत्या, म पनि यहीँ सुत्छु। ल खै त अहिलेसम्म घर आएको छैन, कहाँ चाहिँ गएको होला त? गर्न पनि अति नै गर्न थाल्यो। मलाई यो जिन्दगीले चोट द्यायो गनी गनी, कहिले चोट द्यायो आफ्नो मनी, कहिले चोट द्यायो परै बनी। मलाई यो जिन्दगीले चोट गनी गनी। बाबा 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 बाबा, व्हाट इज योर नेम भन्छु? मेरो जिन्दगीमा यस्तो घिनलाग्दो काम होला भनेर मैले कहिले पनि सोचेको थिइनँ। अब म कसैलाई पनि टेर्नेवाला छैन, कसैले भने पनि मान्नेवाला छैन। म बिन्दास टुर आफ्नै सुर। मलाई माया गर्ने भनेको त नि मेरो आमा र मेरो बाउ मात्रै रहेछ, अरू कसैले मलाई माया गर्दैन। त्यही भएर म कसैले भने टेर्दा पनि टेर्दिनँ, म कसैले भने मान्दा पनि मान्दिनँ, सुत्दिन्छु म त। यो मान्छेको गति
फुट्न सक्यो। उठ त, भित्र जानु पर्यो। उठ जा, उठ जा। मैले मलाई कुन मुखले छुँदैछस्? नछो मलाई। तैँले मलाई छुने कुनै अधिकार छैन। तिमीहरू मेरो लागि मरिसक्यौ, क्या मरिसक्यौ। मर्या मान्छेले मलाई छुने होइन। अहिले यत्रो विध्वंस मचाएर पनि कुन कुन मुख ल्याएर मेरो घरमा बसिरहेको छस् त? अलिकत लाज शरम दिन भन्ने हुन्छ कि हुन्न? हुन्छ नि मान्छेलाई यार, मलाई त लाज लाग्छ। कहिले गरे कामले गर्दा मलाई लाज लागिरहेको छ यार। त यहाँ भित्र बस्ने बाउको कारणले गर्दा मेरी आमाले जे पनि गर्न सक्छिन्। कतै मैले मेरी आमालाई सपनामा जस्तै विपन्नमा पनि गुमाउनु पर्ने त होइन। अह, म मेरी आमालाई गुमाउन चाहन्न। सुतिसकेको भए एकैछिन गफ गरौँ न त, यत्रो समय पछि भेट पाएको छ। धन्न भेट हुन लेख्या रहेछ। विदेश गएर टन्न पैसा कमाउला अनि त्यही पैसाले आफ्नै देशमा बसेर केही काम गरौँला भनेर कत्रो सपना देखेको थिएँ, तर हाम्रो सपना पुरा हुन सके। कमाउन गएको उल्टा एउटा खुट्टा गुमाएर आए। अलिअलि भएको पैसा पनि उपचार गर्दैमा सकियो। के गर्नु, हाम्रो भाग्यमा यस्तै लेखा रहेछ। भयो छोडिदिनुहोस्, गइसकेको कुरा नकोटाउनुहोस्। तपाईँ बाँचेर आउनुभयो त्यसैमा खुसी छौँ हामी। तिमीहरूको मायाले मलाई बचायो, तिमीहरूको मायाले मेरो काललाई जित्यो। ए साँच्ची सुन न, म आउँदै गर्दा बाटोमा त्यो हम्बोलेलाई भेटेको थिएँ, डुङ ढुङ्गी गनाइरहेको थियो। त्यो त कहिले रक्सी खाँदैन थियो, होइन कहिलेदेखि रक्सी खान सिकेछ त्यसले? तिनको कुरै नगरोस्, तिनको कुरा गरी साध्य नै छैन। तिनी आजभोलि बेसरी बिग्रिया छन्। जहिले रक्सी खाएर घरमा गएर झगडा गरेर त्यो स्वास्नी र छोरालाई दिनुसम्म दुःख दिएका छन्। हामीले जति सम्झाउँदा नि लाग्दै लाग्दैन। पहिला त्यति राम्रो मान्छे अहिले एक्कासी बिग्रिएर, मान्छे बिग्रिनलाई त समय नै नलाग्ने। कसरी बिग्रेछ त त्यो मान्छे? त सोझै थियो, यसरी बिग्रेला जस्तो त लागेको थिएन। आ छाडिदिनुहोस् तिनको कुरा, तपाईँ बल्ल त आउनु भएको छ, बिस्तारै सबै थाहा पाइहाल्नुहुन्छ नि। सुत्नु सभा सुतौँला नि, यत्रो वर्षपछि आएको छु, सुत्नु के भयो त? साथ भएछ, झक्कासम्मै सुतिएछ नि आज त। ल कति चाँडै उठायो, कहाँ हो गोला त उठेर फेरि? बाबु, ए बाबु, छोरा होइन कहाँ गयो यो? बिहान उठेर खेल्नै गए पनि मलाई भनेर जान्थ्यो। बाबु, कहाँ
कस्तो गयो यो आज? अरे हम्फुले भाइ, के छ तेरो हालखबर? सुना न त। के सुनाउनु हो हर्के दाजु, पीडै पीडा छ। मलाई त सुनाउनु मन पनि लाग्दैन। होइन, सुनाउनै मन नलाग्ने पीडा चाहिँ के पर्यो त? मलाई भन्न त। होस् हर्के दाजु, के भन्नु, तपाईँ बल्ल त आउनु भएको छ, बिस्तारै थाहा पाइहाल्नुहुन्छ। सुन्नुहोस् न, म गएर पानी लिएर आउँछु। बाबु नानीमाथि सुतिरहेको छन्, अहिले उठ्यो भने खाजा खुवाएर पन्न लगाउनुहोस् है। ल ल ल, बस्दै गर्नु है बाबु। ल छिट्टै आऊ है। हुन्छ। हर्के दाइ, म तपाईँलाई एउटा कुरा भनौँ। एउटा मात्र किन, लाख करोड अरब खरब जतिवटा कुरा भन्न मन लाग्छ भन्न। अहिले लाख अरब खरब कुरा होइन के, एउटा मात्रै काफी छ, भनौँ। भन्न त भन्। अब मन त नभन्ने नै थियो, तर के भन्नु, मनमा कुरा गुम्साएर राख्नै सकिनँ। म भन्छु, तर सुनिसकेपछि आफै विचार गर्नुहोस् है दाजु। हेत्तेरिका, पहिला के कुरा हो भन्न। तपाईँ विदेशमा हुँदाखेरि भाउजू त चन्द्र साउसँग लाग्नु भएको रहेछ नि। हिजो त नि त्यो चन्द्र साउ तपाईँको घरभित्रबाट आत्तिँदै निस्केर गएको मेरो यही दुईवटा आँखाले देख्यो। अब के गर्ने कसो गर्ने भनेर आफै विचार गर्नुहोस् है दाजु। यो कुरा हिजो तपाईँलाई भेट्ने बित्तिकै भन्न मन लागेको थियो, अब भर्खर विदेशबाट आउनु भएको छ, प्यास नमेटी के मूल सुकाइदिनु भनेर नभने मात्रै हो। अब के गर्ने आफै विचार गर्नुहोस्। होइन है दाजु, यस्तो कुरा सुनेपछि बुढीको गालामा हान्न पर्ने ठाउँ कहाँ मेरो गालामा हानेर। तैँले हिजो देखेको कुरा सत्य थिएन, गलत थियो। हिजो के भएको भन्ने कुरा शान्तिले मलाई सबै भनिसके। शान्ति, होइन भित्र बसेर दिउँसो कसलाई सम्झेर टोलाए? जसलाई सम्झेर टोलाए पनि तपाईँलाई के मतलब? होइन, बाहिरबाट बोलाउँदै नबोलाइकन तपाईँ लुसुक्क भित्र किन आउनु भएको? यस्तो कुरा नसोध्न, तँलाई राम्रोसँग थाहा छ त, तेरो बुढोले विदेश जाँदा मसित लिएको ऋण अहिलेसम्म तिरेको छैन भनेर। अब तेरो बुढो मेरो ऋणै नतिरी विदेशमा गायब भयो। अब गायब भयो भनेर मैले ऋण मिना गर्ने कुरा त भएन। ऋण मिना गर्नै परे पनि गरौँला ल, तर त्यसका लागि तैँले पनि त मलाई केही दिनु पर्यो। दिनु पर्यो रे, के दिनु पर्यो? माया। अब हेर, म परे मायाको भोगी, तँ पनि तेरो बुढो विदेश गएपछि पीरले रोगी भएकी छेस्। यो भोगी र रोगीको गठबन्धन हुनु पर्यो क्या? त्यसपछि तेरो ऋण त्यसै मिना गरिदिन्छ। मैले तपाईँले भनेको कुरा बुझिनँ नि। कस्तो कुरा नबुझे कि? अब त बुझ्यो होला नि। छोडिदिनुहोस् मलाई, म बाटो हुन सक्दैन। म तपाईँको ऋण जसरी पनि तिर्छु। कसले ऋण तिर्नु भनेको छ? पर्दैन त्यो ऋण सिन तिर्न। यो शरीर, यो जवानी मरेर खरानी भएर जाने कुरा के फरक पर्छ भने फेरि यो भित्र कसले देख्छ हामीलाई? छोडिदिनुहोस्। मैले एकचोटि समाटिसकेपछि तँलाई आइमै मान्छे एक्लै भएको घरमा आएर यस्तो हरकत गर्न लाज लाग्दैन? त खुर्क गइहाल्छस् कि यसैले काटेर मारिदिउँ। के हेरियाको ल ल, जान्छु, तर यो महिनाभित्र मेरो ऋण जसरी पनि तिर, नत्र मैले छोड्ने होला छैन। तर हेर, अझै केही बिग्रेको छैन, एकचोटि राम्रोसँग सोच।
खासमा हिजो भएको यही हो। मेरो श्रीमती त्यस्तो खालको मान्छे होइन। आँखाले देखेको सबै कुरा सत्य हुन्छ भन्ने छैन। तैँले जुन कुरा देखिस् त्यो गलत थिएन, तर कुनै पनि कुरालाई सही र गलत भन्नुभन्दा अगाडि त्यसलाई राम्रोसँग अध्ययन अनुसन्धान गर्न जरुरी छ, बुझिस्? खै बुझेँ भनौँ कि बुझिनँ भनौँ, म त अल्ला मल्लामै परेँ। अनि यिनीहरू आत्तिँदै कहाँ कुदे? ओ हेलो, के भयो? किन आत्तिँदै कुदे हो? कसको बच्चामा भिडभाड लडेर मरेको छ त्यो हेर्न लाग्यो। होइन, कसको बच्चा लडेर मरेछ? ए हिँड त, हामी पनि जाउँ। हिँड, तपाईँ आउँदै गर्नुहोस् है, म बुझ्दै गर्छु। ल ल, जाँदै गर, म आउँछु, बिस्तारै आउँछु। तैँले गर्दा आज मेरो छोराले अकालमा ज्यान गुमाउनु पर्यो। के दोष थियो मेरो छोराको? मेरो को खु चढ्दी छैन? आखिर तैँले हामीसँग बदला लिएर छोडे छैन? कुन जुनीको बदला लिने छस्? पुरा भयो होइन, अब पुगे तलाई
जिउँदो लास भई जिन्दगी यो बाँचिरहेछु, आँखा भरि आँसु लुकाई हाँसिरहेछु। सिना जै मेरा हर इच्छा जिंदगी ले ली रहे छ अग्नि परीक्षा। भाग्य लेने लुटो मलाई हरेक पल पल मा, समझ ले झन चुट्यो मलाई हरेक पल पल मा।